So guys, welcome to the new vlog. As म फेरि आइसकेको छु गाइस। यहाँ हाम्रो पनि हुन्छ तपाईँ बाहिरको भ्यू देखाउँछु भन्दै थियो हिजो देवेन्द्र भट्टराई पनि कहाँ झुकेर आइपुगेछ। भक्तपुरको हाकिम भएर गएको थियो। उसलाई पनि 10,000 मा पेला गएको जो बाहिर आइसकेको छु म होइन हेर्नु तपाईँहरूलाई म मेरो घर देखाउँछु गाइस। सुन्नुभयो आज मेरो ब्लग मेरो घर मैना बस्नु छ गयो पुग्नु हो गीताञ्जली टोल भनौँ न गीताञ्जली टोल हो। म यहाँ नि अब आउँछ होला भोलि है। त्यहाँतिर चाहिँ अब यो जग्गाको भ्यूतिर देखाउँछु है गाइस छैन खतरा अनि गाइस स्कुल छ म चाहिँ हिँडिरहेको छु होइन। गाइस तपाईँहरूले सोधिरहनु होला मेरो डेरी चाहिँ कस्तो छ मेरो गाई फार्म होइन। मेरो गाई फार्म चाहिँ उयो है गाइस होइन हामी फाली फाली जानुपर्छ क्या यहाँभित्र चाहिँ गाइस हाम्रो गाईहरू यसो हामी जोडिरहेको छौँ। गाइस अरिस भ्यान धनबारी हेर्नुहुन्छ गाइस धनबारी गाइस यो जग्गा नै हाम्रो हो। यो पछाडिको पनि हाम्रो जग्गा हो। यो पानी बुझाएको छ नि यो पनि हाम्रो जग्गा हो। धान रोपे अनि अर्को यो पनि गएछ। सुजान हामी त भ्लग गर्नु पर्यो ल गाइस। मेरो युट्युब च्यानल छ नि #KingVideo मेरो तेरो अस्ति किन्दे तेरो आमाको ल म एकछिन माथि जाउँ गाइस। म चाहिँ अब गइरहेको छु म यही बाटो जान्छु यसो चाहिँ ल ल गाइस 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 हामी चाहिँ आइसकेको छु होइन। म तपाईँ होइन यताबाट जानुपर्छ गाइस।
तर गाइस मलाई सजिलो लाग्छ नि त त्यही भएर यतै बनाइदिएँ गाइस रुक्न होइन त मलाई त्यस्तो छ नि त अहिले मैले रान्नुभएको छ धान रोप्नुलाई गाइस हामी आइसकेका छौँ म सुशान्त दाइ आलु त बनाउनखेरि गर्छ होइन आलु त ठुलो पर्छ गएको म त भिज्ने आएको नि कति सजिलो यार हामीले त कसरी बनाउँथ्यौँ भनौँ त्यो ठुलो लिन्थ्यो नि अहिले अगाडिबाट बगाएर यस्तो अझै फुट त हाल्थ्यौँ गिलो पानीले अनि हेडो भयो गाइस मेरो भ्लग छ नि तपाईँ पनि बनाउनु न भ्लग दाइ गाइस हाम्रो दाइ अब यो त युट्युबमा जान्छ यताबाट कहाँ हो देखाइदिन्छु गाइस अब तपाईँको यता खन्नु नि ल साथीहरू आज हामी खन्ने जाउँ आम्बो धान हो क्या धान गाइस यहाँ धान रोप्नलाई हो धान यस्तरी चाहिँ यस्तरी हाम्रो स्कुलको साथीहरूले सबैले अनि कहाँ दाइ मिलेको चाहिँ छैन तपाईँले गर्न यताबाट गर्नु नि त यहाँ हेर्नु त यताबाट गरेर यस्तो भनेर मिल्छ भाइ पल्टाइदिनु न हाम्रो अर्को स्टाइल छ ल गाइस अब चाहिँ हामी यहाँ आइसकेका छौँ एडिडास कहिले धान रोप्ने त दाइ ल धानमा त खिच्दिनु टेक्छु ल गाइस अब चाहिँ यहाँ आइसकेको छु भ्लग खोल्न कति इजी छ दाइ कसरी बनाउँछ भाइ मलाई सिकाइदिनु के गर्नुहुन्छ सजिलो छ एक मिनटमै हुन्छ गाइस बाबु ला पोजोमा किन टेकेको टेका छैन त्यसको हेर न त्यहाँ पोजोमा टेकिरहेको छ बाबु तिमीले नगर न बिउ हो त्यो अनि भिडियो खिच्दैछ कोही नगर न बाबा अलि तार गर न भित्रबाट पो गर्ने हो है भइसक्यो त्यही नि हाल त मजाले बनाइदिएला स्विमिङ पुल यही पखाल्न है हिलो जति अनि त्यो जुत्ता लाएर उक्र त्यस्तो नगर पानी त्यहाँ चाहिँ ऊ पखाल भनेको त्यस्तोमा पानीहरू सबै माथि हालिदिनु न जेसिबीले पानी लग्छ नि त्यस्तरी हो है गाइस अब चाहिँ हाम्रो त्यो बनाउने त साँच्ची तपाईँ लक दाइ गाइस ल चाहिँ हाम्रो म तपाईँलाई गाइड फार्म हाम्रो देखाउँछु यहाँ छैन गाइस यसको यतापट्टि छ होइन एउटा पाइप बनाइदिनु न पाइप ल्याइदिउँ एउटा कुदेछ पाइप ल्याइदिउँ ल रुक्नु म ल्याइदिन्छु को लागि खाइछ म यहाँ छैन लागि पाइप
फसाएर पानी निकाल्नु यताको यहाँबाट घुसाएर त्यहाँ गाइस अब चाहिँ हामी यहाँ आइसकेको छौँ होइन के गर्नु भाइ यहाँ हाल्नु न यहाँ हालेर पानी निकाल्नु न सर जान्छ कति इजी छ त्यसको लागि पाइप भचाउनु पर्छ लिनु बाबु अब पानी नखेल अब पढ बोलाउनु पऱ्यो नि यहाँ भ्लग बनाइरहेको छु हाम्रो यहाँ होइन पुरा आमा मेरो भ्लग छ है गाइस अब हामी बसिरहेको छु सन्दाइले उयो के गरिरहनु भएको छ यहाँ समाइरहेको छ क्या समाइरहेको अब जाऊ गाइस हाम्रो के अरे यो हाम्रो बाजी उता उता उताबाट हेरौँ न ल हाम्रो ससाङ दाई आइरहनु भएको छ डन पल्टेर ल उहाँको घर चाहिँ गाइस यो आफ्नै स्कुटी छ होइन यस्तो लाइफ टाइम जियो भने त वा मजा ए चप्न हात दाइ तपाईँ पनि भ्लग बनाउनु न हामी एकछिन कुद्ने सुशान्त दाइ अब स्कुटी चलाउनु भएको छ स्कुटी चाहिँ गाइजियो गाई अब म पनि बस्छु होइन स्ट्यान्ड खोल्नु पऱ्यो बिरामी भएको दाइ त दुब्लाउनु लगाएछ भने यस्तो हेर्नु मलाई गाइस डेन्जरस डेन्जरस भाइ भ्लग कसरी बनाउने चाहिँ भन्दैन इजी छ नि तपाईँको मोबाइल ल्याउनु भएको तपाईँको मोबाइल ल्याउनु भएको के गर्ने हो भन्नु ल गाइस एकछिन नेट चाहिन्छ नि त थाहा छ नै हालिदिनु न के गर्ने रहेछ ल गाइस म अब यो भ्लगबाट जानुलाई छु बाई बाई भन्नु